Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोता विद्यार्थी भाइ बहिनीहरू, सदाझैँ आज पनि म युनिक एफएम 94.2 मेगाहर्जको ट्युसन अन एयर क्लासमा उपस्थित भइसकेको छु। आज हामी क्लास 12 को बेसिक म्याथमेटिक्सको ट्युसन पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, तपाईँहरू आफ्नो ठाउँबाट तयारी अवस्थामा बसिसक्नु भएको छ होला। मलाई आशा छ तपाईँहरूले आफ्नो कलम, कपी, किताबलाई अगाडि राखेर तयारी भइसक्नु भएको छ। अघिल्लो क्लासमा मैले प्लेनको बारेमा चाहिँ थोरै ब्रिफिङ गरेको थिएँ लास्टमा, अनि म एक्सर्साइजतिर अर्को क्लासमा प्रवेश गर्नेछु भन्ने बाचाका साथ बिदा भएको थिएँ। मैले अघिल्लो क्लासको थोरै रिभिजन गर्न चाहेँ। यहाँ भाइ बहिनीहरू, हामीले a1x प्लस b1y प्लस c1z प्लस d1 इज इक्वल टु 0 यो प्लेनको स्ट्यान्डर्ड फर्म हो। यो प्लेनको स्ट्यान्डर्ड फर्म हो, अर्थात् प्लेनको इक्वेसन हाम्रो के हो भन्दाखेरि a इन्टु x माइनस x1 प्लस b इन्टु y माइनस y1 प्लस c इन्टु z माइनस z1 इज इक्वल टु 0। z1 इज इक्वल टु 0 कुनै एउटा पोइन्टबाट पासेस थ्रो छ भने त्यो अवस्थामा प्लेनको इक्वेसन a इन्टु x माइनस x1 प्लस b इन्टु y माइनस y1 प्लस c इन्टु z माइनस z1 इज इक्वल टु 0 हो। यसलाई सिम्प्लिफाई गरिसकेपछि हामीले a1x प्लस b1y प्लस c1z प्लस d1 इज इक्वल टु 0 यो फर्ममा जान्छ, हाम्रो कन्भर्ट हुन्छ माथिकोलाई थोरै सिम्प्लिफाई गरेपछि है। अब मैले अघिल्लो क्लासमा नि भनेको थिएँ a1 b1 c1, यता सुन है, यो a1 b1 c1 र d1 यिनी कन्स्टेन्टहरू हुन्, यिनी कन्स्टेन्ट आउँछ। यहाँनिर a1 b1 c1 भनेको बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि x को कोएफिसिएन्ट a1, y को कोएफिसिएन्ट b1 र z को कोएफिसिएन्ट c1। a1 b1 c1 भनेको यो प्लेनमा तानिएको नर्मल परपेन्डिकुलर लाइन है, त्यसको के हो त भन्दाखेरि डाइरेक्सन रेसियो अफ द नर्मल अफ गिवन plane है। here a1, b1, c1 are direction ratio of the normal of this plane। यो प्लेनको नर्मलको डाइरेक्सन रेसियो। त्यसो भएर मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ दुईटा प्लेनहरू बीचको एंगल निकाल्ने फर्मुला हामीले डाइरेक्सन रेसियोबाट जुन फर्मुला युज गरेका छौँ त्यही नै फर्मुला हुन जान्छ, किन प्लेनहरू बीचको एंगल नै तिनीहरूको नर्मल बीचको एंगल हुन्छ है। त्यसो भएर cos θ इज इक्वल टु a1 a2 प्लस b1 b2 प्लस c1 c2 अपन होल अपन अंडर रूट a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर इन्टु अंडर रूट a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर। यो दुईटा प्लेन बीचको एंगल निकाल्ने फर्मुला हो। अनि तिनी दुईटा प्लेनहरू परपेन्डिकुलर भयो भने एक्ज्याक्टली हामीले डाइरेक्सन रेसियोको कन्डिसन युज गर्ने। परपेन्डिकुलर कन्डिसन हाम्रो यहाँ के हुन्छ, प्लेनहरूको a1 a2 प्लस b1 b2 प्लस c1 c2 इज इक्वल टु 0 हुन्छ। अनि प्यारलल कन्डिसन के हुन्छ दुईटा प्लेन बीचको a1 अपन a2 इज इक्वल टु b1 अपन b2 इज इक्वल टु c1 अपन c2 है। यो यहाँसम्म म अघिल्लो क्लासमा पनि भनेको थिएँ। अब एउटा प्लेन र लाइन, कुनै लाइन बीचको एंगल, म यहाँ क्वेसन आउँछ पछाडि, क्वेसन आउँदाखेरि म त्यही नै यसको डिस्कस गर्नेछु भाइ बहिनी। आज अब म प्लेनको एक्सर्साइजतिर लैजान गएँ। यहाँ मुख्यतया चाहिँ 4-5 टाइपको चाहिँ मोडलको क्वेसनहरू छ, 5वटा मोडलको क्वेसनहरू। यहाँ धेरै क्वेसनहरू एक्सर्साइजमा जति भए पनि खास स्पेशल मोडल चाहिँ 5वटा मोडलको क्वेसन छ। यिनै मोडलबाट एउटा क्वेसन हामीलाई लङ क्वेसन एक्जाममा आउने गर्छ।
तिनी मोडलहरूको म एक एकवटा क्वेसनहरू सल्भ गर्ने प्रयास गर्नेछु। हाम्रो पहिलो मोडलमा आउँछ कुनै 3 वटा पोइन्टबाट पासेस थ्रो हुने प्लेनको इक्वेसन निकाल्ने पहिलो। दोस्रो कुनै एउटा पोइन्टबाट पासेस थ्रो हुने र अर्को गिभन प्लेनसँग प्यारलल हुने कन्डिसन दिन्छ है। अनि अर्को फेरि कुनै एउटा पोइन्टबाट पासेस हुने गिभन दुईवटा प्लेनसँग फेरि प्यारलल भन्दा एउटा प्लेनसँग हुन्छ, पर्पेन्डिकुलर गर्दा दुईटा प्लेनसँग पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर गर्ने उसको प्लेनको इक्वेसन निकाल्ने आउँछ तेस्रो मोडल। चौथो मोडल फेरि हामीलाई के हुन्छ भन्दाखेरि कुनै एउटा पोइन्टबाट पासेस थ्रो हुने लाइन प्लेन अनि जसको कुनै अर्को लाइन दिएको हुन्छ। अब यहाँ प्लेन र लाइनको रिलेसन आउँछ अनि त्यो लाइनसँग प्यारलल हुने दिन्छ एउटा भने, अनि त्यो लाइनसँग फेरि पर्पेन्डिकुलर हुने दिन्छ। यो प्लेन र लाइन बिचको प्यारलल र पर्पेन्डिकुलरको केसमा मैले अहिले डिस्क्राइब गरेको छैन, मैले क्वेसन गर्दाखेरि जो भाइ बहिनीहरूलाई त्यसको बारेमा बुझाउने छु। ल अब म भाइ बहिनीलाई पहिला कुनै 3 वटा पोइन्टबाट पासेस थ्रो भएको क्वेसन एउटा सिलेक्ट गर्दैछु। अब प्लेनको भाइ बहिनी हो, प्लेनको एक्सर्साइज निकालौँ त। प्लेनको म पनि खोज्दैछु। ल क्वेसन हाम्रो प्लेन चाहिँ 147 पेजबाट प्लेन सुरु हुन्छ। अगाडिको केही डिफिनेसनहरू रिडिङ मेटेरियलहरू छ, त्यसको बारेमा मैले थोरै डिस्क्राइब गरिसकेँ। मैले जे भने यसैको सेरोफेरोमा रहेर बुकले चाहिँ डिस्क्राइब गरेको छ। अब यसको एक्सर्साइजमा भाइ बहिनीहरू पेज नम्बर 161 मा चाहिँ यो क्वेसन नम्बर फर्स्ट र सेकेन्ड सिम्पल खाले क्वेसनहरू छ। एक्जामको दृष्टिकोणले त्यति आउँदैन, यो भाइहरूको लागि थोरै कन्सेप्टको लागि दिएको क्वेसन हो। त्यो क्वेसनहरू मैले भाइ बहिनीलाई आफै हेर्ने अनुरोध गरेँ। क्वेसन नम्बर 3 बाट तल हाम्रो एक्जाम मोडलका क्वेसनहरू हो। क्वेसन नम्बर अब म 3 बाटै एउटा क्वेसन सेलेक्ट गरेँ। क्वेसन नम्बर 3 को फर्स्ट एमा के भन्यो भन्दाखेरि फाइन्ड द इक्वेसन अफ द प्लेन passing through the point 1 1 0 -2 2 -1 and 1 2 1 है। 3 वटा चाहिँ कोअर्डिनेट दिएछ। तिनी 3 वटा कोअर्डिनेटबाट पासेस थ्रो हुने इक्वेसन निकाल्ने, प्लेनको इक्वेसन निकाल्ने। यिनी 3टा मध्ये कुनै एउटा प्लेन कोअर्डिनेट जुन सिलेक्ट गरे पनि हुन्छ। एउटा पोइन्टबाट पास हुने पहिला इक्वेसन निकालौँ हामीले, रिक्वायर्ड इक्वेसन। अब कुनै एउटा पोइन्ट x1 y1 z1 बाट पासेस थ्रो हुने प्लेनको इक्वेसन के हो त हाम्रो a into x minus x1 plus b into y minus y1 plus c into z minus z1 is equal to 0। हाम्रो स्ट्यान्डर्ड फर्मुला यही हो प्लेनको। अब मैले यिनी 3टा कोअर्डिनेट मध्ये एउटा कोअर्डिनेट सिलेक्ट गर्छु पहिला है, त्यो 1 1 0। ल राइट डाउन 2 लाइन लेख त, अनि त्यसपछि मैले यसको बारेमा बताउँछु। नाउ इक्वेसन अफ द प्लेन, सल्युसनमा इक्वेसन अफ द प्लेन passes through 1, 1, 0. 1, 1, 0 is, अब यहाँ x1 को भ्यालु 1, y1 को भ्यालु 1 र z1 को भ्यालु 0 भयो। त्यसो भएपछि हाम्रो इक्वेसन के भयो त इज a into x minus 1 plus b into y minus 1 plus c into z minus 0 is equal to 0। यसलाई इक्वेसन फर्स्ट राख। यही नै हो हाम्रो प्लेनको इक्वेसन। हामीलाई अब यहाँनिर निकाल्नु पर्ने के हो भन्दाखेरि एबिसी, यो एबिसी राख्दाखेरि क्यापिटल लेटरमा राख्ने है भाइ बहिनीहरू, स्मलमा राखे नि हुन्छ तर क्यापिटलमा राख्ने हाम्रो चलन छ। त्यसो भएर एबिसी राख्दाखेरि क्यापिटलमा राख्ने। हाम्रो प्लेन रिक्वायर्ड प्लेनको इक्वेसन के आयो त भन्दाखेरि ए इन्टु ब्राकेटमा राख्ने, x minus 1 लाई ब्राकेटमा राख्ने, प्लस बी अनि y minus 1 लाई ब्राकेटमा राख्ने इन्टु गरेर, प्लस सी अनि ब्राकेटमा z minus 0 इज इक्वल टु 1 है। यही नै रिक्वायर्ड इक्वेसन हो। अब हामीलाई यहाँ एबिसी को भ्यालु चाहिन्छ। एबिसी को हरेक मैले लास्ट प्लेनसम्म यही एबिसी को चाहिँ भ्यालु निकाल्छु यो एक्सर्साइज सिद्ध्याउँदासम्म, अनि लाएर यही इक्वेसनमा हामीले सब्स्टिट्युट गरिदिने हो एबिसी को भ्यालु। त्यसो भएर अब यो रिक्वायर्ड प्लेन, यो प्लेन अर्को दुईटा बाँकी रहेको कोअर्डिनेटबाट पनि पासेस थ्रो हुन्छ।
है हाम्रो तीनटा पोइन्टबाट पासेस थ्रु भनेको छ व्हिच इज अब नेक्स्ट लाइनबाट लेखौं व्हिच इज पासेस थ्रु -2, -2, -1 -2, -2, -1 यसलाई ब्राकेटमा राख स्मल ब्राकेटमा एन्ड 1, 2, 1 त्यसलाई पनि स्मल ब्राकेटमा राख भनेपछि यो इक्वेसन नम्बर फर्स्ट रिक्वायर्ड प्लेनको इक्वेसन हाम्रो बाँकी रहेका यिनी दुईटा पोइन्टबाट पनि पासेस थ्रु हुन्छ त्यसो भए इक्वेसन फर्स्टमा पहिलो कोअर्डिनेट लगाएर सेटिस्फाई गर त्यो प्लेन यो यिनी दुईटा कोअर्डिनेटबाट पासेस थ्रु हुन्छ भने यिनी दुवै कोअर्डिनेट त्यो प्लेनमा मस्ट बी सेटिस्फाई हुनै पर्छ अर्थात् पहिलो कोअर्डिनेट -2, 2 र -1 लगाएर फर्स्टमा राख्देऊ x को भ्यालु -2 अनि y को भ्यालु 2 अनि z को भ्यालु -1 लगाएर फर्स्ट इक्वेसनमा राख्देऊ राख्दिँदाखेरि कति आयो त -2 -1 गर्दा -3a अनि 2 लगाएर y मा राख्दाखेरि 2 - 1 भनेको 1 प्लस b अनि z को भ्यालु -1 राख्दा -c इक्वल टु 0 ल के आयो अरे -3a प्लस b -c इक्वल टु 0 यो इक्वेसन सेकेन्ड आयो यो के आयो इक्वेसन सेकेन्ड सिमिलरली अर्को पोइन्ट कोअर्डिनेटबाट पनि त्यो प्लेन पास हुने हुनाले लास्ट कोअर्डिनेट पनि त्यसमा सेटिस्फाई हुनुपर्छ अब बाँकी रह्यो कुन कोअर्डिनेट 1, 2, 1 है यो कोअर्डिनेट पनि फर्स्ट प्लेनमा लगाएर राख्देऊ x को भ्यालु 1 y को भ्यालु 2 अनि z को भ्यालु 1 राख्दाखेरि कति आयो र त 1 - 1 0 a into 0 आयो अर्थात् त्यसलाई 0 into a राख है यहाँ 0 नै नलेख यहाँ सल्भ गर्न सजिलो हुन्छ त्यसकारण मैले 0 into a को कोएफिसिएन्ट 0 राख प्लस 2 राख y को भ्यालु 2 - 1 गर्दाखेरि 1 प्लस b अनि z को भ्यालु पनि 1 राख्दाखेरि c इक्वल टु 0 अब थर्ड इक्वेसन राख यसलाई र त थर्ड इक्वेसन के आयो 0a प्लस b प्लस c इक्वल टु 0 अब हाम्रो मेन काम भनेको यो 2 र 3 बाट सल्भ गरेर ABC को भ्यालु निकाल्ने लगाएर इक्वेसन फर्स्टमा लगाएर सब्स्टिट्युट गर्ने अनि त्यसलाई सिम्प्लिफाई गर्ने त्यही नै हाम्रो चाहिँ लास्ट रिजल्ट हो अब यसलाई सल्भ गर्ने तरिका मैले अघिल्लो एक्सरसाइजमा पनि LMN तीनटा सल्भ गर्न सिकाएको छु भाइ बहिनीहरु अब मैले यसलाई चाहिँ यहाँबाट भन्ने प्रयास गर्छु भाइ बहिनीहरुले आफ्नो कपीबाट पनि हेर्ने किन भन्दाखेरि त्यति नौलो हैन भाइ बहिनीहरुले सिकिसकेको कुरो हो तै पनि म अझ एकपटक भन्छु यसलाई है दुईटा इक्वेसन सल्भ गर्ने -3a + b - c र 0 into a + b + c = 0 तीनटा सल्भ गर्ने है ल अर्को लाइनमा गएर लेख त a अपन ल a को लाई सल्भ गर्दाखेरि a भएको कलम चाहिँ रोक्दिने अब b र c को कोएफिसिएन्ट को क्रस लिने है भाइ बहिनीहरु b र c को कोएफिसिएन्ट है यता सुन a को मुनि b र c को कोएफिसिएन्ट हेर त फर्स्ट सेकेन्ड इक्वेसन को b को कोएफिसिएन्ट कति छ 1 अनि त्यसको क्रस ल्याउ c सँग सेकेन्ड को c सँग c को कोएफिसिएन्ट कति छ 1 कुरो बुझ्यौ अझै एकपटक हेर मैले अरु क्वेशनमा यो सल्भ गर्ने जिम्मा मैले भाइ बहिनीहरुलाई दिन्छु मैले यहाँनेर मात्र म राम्रोसँग बुझाउने प्रयास गर्छु a को लागि सल्भ गर्दाखेरि a छोड्दिने a भएका चाहिँ लाइन छोड्दिने b र c मा जाऊ फर्स्ट को b को कोएफिसिएन्ट सेकेन्ड इक्वेसन को b को कोएफिसिएन्ट कति छ हेर त 1 अनि त्यसको क्रस ल्याउ उतातिर c को कोएफिसिएन्ट सँग थर्ड को c को कोएफिसिएन्ट पनि कति छ 1 1 into 1 1 लेख 1 into 1 1 लेख अनि माइनस फर्मुला लेख है अनि फेरि सेकेन्ड क्रस b बाटै c मा जाने होस् थर्ड को b मा कोएफिसिएन्ट कति छ र त 1 थर्ड को b को कोएफिसिएन्ट कति छ 1 इन्टु क्रस गरेर माथि c मा जाँदाखेरि 2 को c को कोएफिसिएन्ट कति छ -1 भनेपछि 1 into -1 -1 अनि यहाँ माइनस छ फर्मुलाको गर्दा त्यसले प्लस गर्दियो +1 भनेपछि a अपन कति भयो 1 + 1
1 + 1 कुरो बुझ्यौ हैन बी र सी को कोएफिसिएन्टको क्रस लिने सिम्पल रूपमा बुझ्दाखेरि सेकेन्ड र थर्डको बी र सी को कोएफिसिएन्टको क्रस मल्टिप्लिकेसन लिने के लिने क्रस मल्टिप्लिकेसन इक्वल टु फेरि अब बराबर देऊ बी अपन लेख बी अपन गर्दाखेरि सी अब बी को कलम छोड्दिने ए र सी बाँकी रह्यो के रह्यो ए र सी बाँकी रह्यो अब ए र सी बाँकी रह्यो भने हामी ए बाट सी मा जाने हैन सी बाट ए मा जाने हो सी बाट ए मा क्रस ल्याऊ अब है सी बाट ए मा क्रस ल्याऊ भनेपछि हेर त बी को छोड्देऊ है बी अपन ल्याउँदाखेरि सी बाट ए मा क्रस ल्याउँदाखेरि अब फर्स्ट सेकेन्डमा के भयो -3a - c बाँकी रह्यो अनि 0 ए र सी बाँकी रह्यो हैन सी को कोएफिसिएन्ट हेर त सी को कोएफिसिएन्ट सेकेन्डमा कति छ -1 सी को कोएफिसिएन्ट कति छ -1 यसो क्रस ल्याऊ ए को कोएफिसिएन्टसँग तल थर्डमा जाँदाखेरि -1 * 0 0 भयो -1 * 0 0 भयो कुरो बुझ्यौ हेर त बी को कोएफिसिएन्ट सल्भ गर्नको लागि बी चाहिँ छोड्दिने सी र ए को कोएफिसिएन्टको क्रस लिने सी र ए को कोएफिसिएन्टको क्रस लिने त्यसो भए सेकेन्डमा सी को कोएफिसिएन्ट कति छ -1 इन्टु क्रस ल्याउँदा तलतिर जानुपर्छ थर्डमा ए को कोएफिसिएन्ट कति छ 0 -1 * 0 0 अब फर्मुलाको माइनस फेरि थर्डको सी बाट ए मा जाऊ थर्डको सी को कोएफिसिएन्ट कति छ 1 अनि सेकेन्डको ए को कोएफिसिएन्ट कति छ -3 1 इन्टु -3 अनि यो फर्मुलाको माइनसले गर्दा प्लस भयो भनेपछि बी अपन कति भयो 0 + 3 इक्वल टु अब सी इक्वल देऊ अब सी अपन सी को लागि सल्भ गर्दाखेरि सी छोड्दिने यहाँ सुन है जुनको लागि सल्भ गर्छौं हामीले त्यसलाई छोड्दै गइराखेछौं सी छोड्ने अब ए र बी हेरौ हामी ए बाट बी मा जान्छौं बी बाट ए मा जाँदैनौं त्यसकारण सी अपन अब ए बाट बी मा क्रस जाऊ भन्नाले सेकेन्डको ए को कोएफिसिएन्ट हेर त सेकेन्ड इक्वेसनको ए को कोएफिसिएन्ट कति छ -3 अनि थर्डको बी को कोएफिसिएन्ट कति छ 1 -3 इन्टु 1 गर्दा -3 माइनस फर्मुलाको अनि फेरि ए बाट बी मा जाऊ क्रस जाऊ थर्डमा ए को कोएफिसिएन्ट कति छ 0 अनि सेकेन्डमा बी को कोएफिसिएन्ट कति छ 1 0 इन्टु 1 0 भनेपछि सी अपन कति भयो -3 -0 अब अर्को लाइनमा गएर लेख a अपन 2 इक्वल टु b अपन 3 इक्वल टु c अपन -3 इक्वल टु एउटा कन्स्टेन्ट मान के भनेर एउटा कन्स्टेन्ट मान ब्राकेटमा c भनेर मानौ भनेको है एउटा यो रेशियोलाई फुकाउनको लागि हामीले एउटा कन्स्टेन्ट मान्छौं जसलाई मैले के भनेर माने त्यसो भए a इक्वल टु कति भयो र त 2k a इक्वल टु 2k b इक्वल टु 3k c इक्वल टु -3k बुझ्यौ यो लाइनमा के आयो अरे a अपन 2 इक्वल टु b अपन 3 इक्वल टु c अपन -3 इक्वल टु k c मानी अनि त्यसको अर्को लाइनमा देयरफोर a इक्वल टु 2k b इक्वल टु 3k c इक्वल टु -3k अब यो एबीसी को भ्यालु आयो विथ कन्स्टेन्ट सँग आयो हेर त अब यो भ्यालु लगाएर हामीले इक्वेसन फर्स्टमा सब्स्टिट्युट गरेर सिम्प्लिफाई गर्ने हो हाम्रो रिक्वायर्ड रिजल्ट त्यही हो अब ए को भ्यालुमा पनि 2k छ बी को भ्यालुमा पनि 2k छ सी को भ्यालुमा पनि बी को भ्यालुमा 3k छ अनि सी को भ्यालुमा -3k छ भनेपछि तीनटैमा के छ यो भ्यालु लगाएर राख्दाखेरि तीनटैबाट के सुरुमै कमन राख्दिने है अब लास्टमा ल्याएर लेख substituting this value in equation first therefore
substituting this value in equation first. Therefore first becomes के कमन ल्याऊ है, होलबाट के कमन ल्याऊ है, ए मा पनि के छ, बी मा पनि के छ, सी मा पनि के छ, के कमन ल्याऊ अनि ब्राकेट देऊ, कर्ली ब्राकेट देऊ अनि त्यसपछि 2 into x minus 1 प्लस 3 into y minus 1 यसलाई स्मल ब्राकेटमा राख्ने बीचमा माइनस 3z कर्ली ब्राकेटले होललाई चाहिँ क्लोज गरेर के बाहेक इक्वल टु 0। अब यहाँ के भनेको चाहिँ कन्स्टेन्ट हो, के भनेको के हो, कन्स्टेन्ट हो। रेसियोलाई फुकाउनलाई मैले के कन्स्टेन्ट राखेँ, के को भ्यालु 0 होइन, 0 बाहेक अरु जुनसुकै हो। अब यो के लाई उता 0 तिर लगेर डिभाइड गर्ने हैन। हाम्रो म्याथमेटिक्समा हामीले बडा मिस्टेक गर्छौं, हिसाब मिलेको हुन्छ तर प्रोसेसमा मिस्टेक हुन्छ। यो कन्स्टेन्ट हुनाले यहाँ के इन्टु बाँकी रहेको रिजल्ट इज इक्वल टु 0 छ भन्नुको अर्थ आइदर के इज इक्वल टु 0 और पछाडीको इज इक्वल टु 0 हो। तर के कन्स्टेन्ट 0 होइन, के को भ्यालु 0 हुने भए त माथि ए इज इक्वल टु 0 हुन्छ, बी इज इक्वल टु हुन्छ, सी इज इक्वल टु 0 हुन्छ, सबै सिद्धिन्छ हाम्रो। त्यसकारण हामीले यहाँ पुगेपछि के लेख्नुपर्छ भन्दाखेरि के नट इक्वल टु 0 भनेर लेख्नुपर्छ। के लेख्नुपर्छ, के नट इक्वल टु 0। के नट इक्वल टु 0 छ भने त्यसो भए बाँकी रहेको के हुनुपर्छ, 0 हुनुपर्छ। अब लेख त यसमा तल के नट इक्वल टु 0, के नट इक्वल टु 0। मेरो कुरो बुझिया छ नि, के को भ्यालु के हुनु हुँदैन, 0 हुनु हुँदैन। यदि 0 हो भने त माथि ए पनि 0, बी पनि 0, सी पनि 0 हुन्छ। त्यहाँ के 0 होइन, तर के र त्यो बाँकी पछाडिको रिजल्टको मल्टिप्लिकेसन 0 छ भन्नुको अर्थ के 0 होइन भने पछिल्लो मस्ट बी 0 हुनुपर्छ है। त्यसो भए के नट इक्वल टु 0, देयरफोर 2 इन्टु x माइनस 1 प्लस 3 into y minus 1 minus 3z is equal to 0. 3z is equal to 0. अथवा यसलाई सिम्प्लिफाई गर 2x minus 2 plus 3y minus 3 minus 3z is equal to 0. Is equal to 0 है। अब x y z लाई अगाडि राख, कन्स्टेन्टलाई पछाडि ल्याऊ। 2x प्लस 3y माइनस 3z अनि माइनस 2 र माइनस 3 माइनस 5 इज इक्वल टु 0 भनेपछि हाम्रो रिजल्ट कति आयो र त 2x प्लस 3y माइनस 3z माइनस 5 इज इक्वल टु 0 व्हिच इज रिक्वायर्ड इक्वेसन अफ प्लेन। यसरी कुनै तीनवटा पोइन्टबाट पासेस हुन्छ कुनै प्लेन भने त्यो प्लेनको इक्वेसन निकाल भन्यो भने हामीले यसरी गर्ने भाइ बहिनीहरु। पहिला एउटा प्लेनबाट एउटा कोअर्डिनेटबाट प्लेनको इक्वेसन निकाल्ने, फर्मुलामा लगाएर a इन्टु x माइनस x1 प्लस b इन्टु y माइनस y1 प्लस c इन्टु z माइनस z1 इज इक्वल टु 0 गरेर अनि बाँकी रहेका दुईटा कोअर्डिनेटहरु पनि क्रमशः त्यो इक्वेसनमा लगाएर सेटिस्फाई गराउने। अनि एबीसी मा दुईटा इक्वेसन आउँछ, एबीसी मा दुईटा इक्वेसन आएपछि तिनी दुईटा इक्वेसन सल्भ गरेर एबीसी को भ्यालु निकाल्ने अनि त्यो लगाएर रिक्वायर्ड इक्वेसनमा राखेर प्लेनको इक्वेसन निकाल्छौं। यसरी हामीले यो फर्स्ट मोडलको प्लेनको इक्वेसन मैले बताइदिए। अब अर्को कस्तो आउँछ भन्दाखेरि कुनै एउटा पोइन्टबाट पासेस थ्रो अनि एउटा प्लेनसँग प्यारलल है, प्यारलल दिँदाखेरि एउटै प्लेनसँग प्यारलल दिन्छ तर पर्पेन्डिकुलर हुँदा दुईटा हुन्छ है। म त्यो हिसाब गर्दा चाहिँ म बताइदिन्छु। जस्तै यसको लागि मैले एउटा क्वेसन 4 को ए क्वेसन सिलेक्ट गरेँ मैले भाइ बहिनी हो। 4 को ए ल क्वेसन हेर त त्यहाँ के भन्यो, फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रो द पोइन्ट 3 minus 4 5 and parallel to the plane 3x minus 4y plus 5z is equal to 7
है कुनै एउटा पोइन्ट दिएको छ त्यो पोइन्टबाट पासेस थ्रु अनि त्यो गिभन प्लेनसँग प्यारलल हुने इक्वेसन निकाल भनेको छ है मैले एउटा प्यारललवाला गरिदिन्छु एउटा पर्पेन्डिकुलरवाला गरिदिन्छु है भाइ बहिनीहरू अब यसको सोलुसनमा लेखौँ त क्वेसन नम्बर 4 को ए कतिबाट पासेस थ्रु भन्दा 3 - 4 5 बाट पासेस थ्रु है ल लेख त सल्युसनमा इक्वेसन अफ द प्लेन passes through the point 3 - 4 5 3 - 4 5 यसलाई स्मल ब्राकेट भित्र राख्ने कोअर्डिनेट हो 3 - 4 5 इज अब हेर यहाँ x1 y1 z1 को भ्यालु हो x1 को भ्यालु 3 y1 को भ्यालु -4 अनि z1 को भ्यालु चाहिँ कति भयो 5 कुन फर्मुलामा ल राख्ने हामीले a * x - x1 + b * y - y1 + c * z - z1 = 0 मा राख्दिनु राख्दाखेरि कति भयो त इज a * x - 3 + b * y + 4 फर्मुलाको माइनस यहाँ माइनस छ त्यसले गर्दा 4 प्लस भयो b * y + 4 + c * z - 5 = 0 अब हेर है यो रिक्वायर्ड इक्वेसनको प्लेन यही हो हामीलाई अब हामीलाई एबीसी को भ्यालु चाहिन्छ के को भ्यालु चाहिन्छ एबीसी को भ्यालु निकाल्ने कन्डिसन बाँकी क्वेसनको नेक्स्ट पार्टमा हरेक क्वेसनमा त्यही एबीसी को भ्यालु निकाल्ने कन्डिसन दिएको छ अब हामीलाई के भनेको छ भन्दाखेरि यसलाई इक्वेसन फर्स्ट राख्यौ हैन हो यो रिक्वायर्ड इक्वेसन अर्को एउटा प्लेन दिएको छ त्यो प्लेनसँग प्यारलल भनेको छ अर्को प्लेन हामीलाई के दिएछ 3x - 4y + 5z = 7 है योसँग प्यारलल दे भनेको छ अब लेख त थोरै एक लाइन व्हिच इज प्यारलल टु व्हिच इज भन्नाले यहाँ इक्वेसन फर्स्ट प्लेन फर्स्ट व्हिच इज प्यारलल टु द प्लेन 3x - 4y + 5z = 7 3x - 4y + 5z = 7 यसलाई इक्वेसन सेकेन्ड माना यसलाई इक्वेसन के माना सेकेन्ड माना अब यो फर्स्ट प्लेन सेकेन्ड प्लेनमा के छ अरे प्यारलल छ अब यहाँ सुन है त मैले हाम्रो प्यारलल दुईटा प्लेन बीचको प्यारलल केस के हो त a1 / a2 = b1 / b2 = c1 / c2 हाम्रो यही हो कि हैन प्यारलल केस के हो अरे a1 / a2 = b1 / b2 = c1 / c2 अब यहाँ हेर त a1 b1 c1 को भ्यालु यहाँ कति छ त फर्स्टबाट हेर फर्स्टको कोएफिसिएन्ट जति a1 b1 c1 हो यहाँ a1 को ठाउँमा a छ b1 को ठाउँमा b छ c1 को ठाउँमा चाहिँ c छ फर्स्ट प्लेनबाट हेर त इक्वेसनमा a1 b1 c1 को ठाउँमा यहाँ के छ a b c छ अब सेकेन्ड प्लेनमा जाऊ सेकेन्ड प्लेनबाट a2 b2 c2 को भ्यालु भन त मलाई सेकेन्ड प्लेनबाट सेकेन्ड कोएफिसिएन्ट हेर x को कोएफिसिएन्ट कति छ 3 त्यो a2 को भ्यालु हो अनि y को कोएफिसिएन्ट हेर -4 त्यो b2 को भ्यालु हो अनि z को कोएफिसिएन्ट हेर 5 त्यो c2 को भ्यालु हो भनेपछि यहाँ a1 b1 c1 र a2 b2 c2 को चाहिँ भ्यालु तिमीहरूले पत्ता लगाइसक्यौ त्यसो भए प्यारलल केस के हो त हाम्रो a1 / a2 = b1 / b2 = c1 / c2 यही हैन अब ल ठीक छ त्यसो भए नेक्स्टमा लेखे देयरफोर a अफ मन कति आयो 3 = b / -4 = c / 5 कुरो बुझ्यौ हैन a1 b1 c1 को भ्यालु abc रहेछ a2 b2 c2 को भ्यालु कति रहेछ 3 - 4 र 5 रहेछ यो रिलेसन राखे अनि = k भनेर राख = k है रेशियोलाई फुकाउन एउटा कन्स्टेन्ट चाहिन्छ भाइ बहिनीहरुले यो 19 बाटै पढ्दै आइराखेको कुरो हो k = k अनि यसलाई ब्राकेटमा c भनेर राख SAYC हामीले यो मानेको त्यसो भए a = कति भयो देयरफोर अर्को लाइनमा लेख a = 3k
b इज इक्वल टु -4k अनि c इज इक्वल टु 5k, c इज इक्वल टु 5k। है एबिसी को भ्यालु आयो। हेर त ए मा पनि के छ, बी मा पनि के छ, सी मा पनि के छ। यो भ्यालु लगाएर हामीले कहाँ लगाएर सब्स्टिट्युट गरिदिन्छौँ? इक्वेसन नम्बर फर्स्टमा। इक्वेसन नम्बर फर्स्टमा यो भ्यालु राख्दाखेरि सबैबाट के कमन ल्याइदिने पहिला है। अब लेख सब्स्टिट्युटिङ दिज भ्यालु इन इक्वेसन फर्स्ट। सब्स्टिट्युटिङ दिज भ्यालु इन इक्वेसन फर्स्ट। अब होलबाट के कमन ल्याऊ, के अगाडि लेख अनि बाँकी कर्ली ब्राकेटले क्लोज गर्ने होललाई के अगाडि राखिसकेपछि बाँकी रह्यो 3 इन्टु x माइनस 3, कर्ली ब्राकेट दिएर त लेख 3 इन्टु x माइनस 3 माइनस 4 इन्टु y प्लस 4 प्लस 5 इन्टु z माइनस 5 अनि फेरि कर्ली ब्राकेटले क्लोज गर इक्वल टु 0 इक्वल टु 0। यहाँनिर के आयो अरे फर्स्ट बिकेम्स के। मैले ए मा पनि के छ, बी मा पनि के छ, सी मा पनि के छ, त्यसकारण मैले पहिले सुना केलाई अगाडि कमन राखिदिएको है। के अगाडि कमन राख, त्यसपछि ब्राकेट देऊ, कर्ली ब्राकेट देऊ 3 इन्टु x माइनस 3 हैन, 3 अनि स्मल ब्राकेट x माइनस 3 स्मल ब्राकेट क्लोज माइनस 4 स्मल ब्राकेट y प्लस 4 अनि स्मल ब्राकेट क्लोज प्लस 5 स्मल ब्राकेट सुरु z माइनस 5 स्मल ब्राकेट क्लोज अनि फेरि आएर कर्ली ब्राकेटले क्लोज गर इक्वल टु 0। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि के नट इक्वल टु 0। मैले अघिल्लो क्वेसनमा नि भने के एउटा कन्स्टेन्ट हो, के 0 हुन मिल्दैन, 0 बाहेक अरू जुनसुकै पनि हो, त्यसकारण के नट इक्वल टु 0। यदि के 0 छैन भने बाँकी रहेको रिजल्ट मस्ट बी 0, किनभने तीन दुईटाको मल्टिप्लिकेसन के छ 0 छ। त्यसो भए के नट इक्वल टु 0, देयरफोर सिम्प्लिफाई गरेर त्यसलाई 3x माइनस 9 माइनस 4y माइनस 16 प्लस 5z माइनस 25 इज इक्वल टु 0 अब पहिला x y z लेख्ने अनि कन्स्टेन्टलाई एकैचोटि पछाडि लगेर लेख्ने। और लास्ट लाइनमा लेख 3x माइनस 4y प्लस 5z अब माइनस 9 माइनस 16 माइनस 25 इन तीनटा जोडा कति भयो माइनस 9 माइनस 16 25 माइनस 25 गर्दाखेरि माइनस 50 इज इक्वल टु 0 अनि लास्ट हाम्रो एन्सर कति आयो 3x माइनस 4y प्लस 5z माइनस 50 इज इक्वल टु 0। यसरी कुनै एउटा पोइन्टबाट पासेस थ्रो हुने र अर्को प्लेनसँग प्यारलल हुने इक्वेसन निकाल्यौं। अब मैले अर्को केस के भनिराखेको छु भन्दा कुनै एउटा पोइन्टबाट पासेस थ्रो र अर्को प्लेनसँग परपेन्डिकुलर, यो परपेन्डिकुलर भन्दा फेरि दुईटा प्लेनसँग परपेन्डिकुलर हुनुपर्छ, किन एबीसी को भ्यालु निकाल्नको लागि प्यारललमा एउटै प्लेनले हामीलाई सफिसिएन्ट हुन्छ तर परपेन्डिकुलरमा हुँदैन। जस्तै यसको लागि मैले अर्को क्वेसन सिलेक्ट गर्छु। अब अरु यिनी त्यस्तै टाइपका क्वेसनहरु छ। क्वेसन नम्बर 5 मा एंगल निकाल्ने भन्ने छ, दुईटा प्लेन बीचको। भाइ बहिनीहरुले त्यो सकिन्छ फर्मुला युज गरेपछि। अब मैले अर्को नेक्स्ट क्वेसन सिलेक्ट गरे। म तेस्रो मोडलमा गइराखेको छु भाइ बहिनीहरु। मैले दुईटा मोडल गरिसके। फर्स्ट मोडलमा कस्तो क्वेसन गर्यौं हामीले 3 वटा पोइन्टबाट पासेस थ्रो हुने प्लेनको इक्वेसन निकाल्यौं। अनि सेकेन्ड मोडलमा हामीले कस्तो क्वेसन गर्यौं कुनै एउटा पोइन्टबाट पासेस थ्रो हुने र कुनै प्लेनसँग प्यारलल हुने चाहिँ हामीले प्लेनको इक्वेसन निकाल्यौं। अब कुनै एउटा पोइन्टबाट पासेस हुने अथवा कुनै एउटा कोअर्डिनेटबाट पासेस थ्रो हुने र दुईवटा प्लेनसँग परपेन्डिकुलर हुने, दुईवटा प्लेनसँग परपेन्डिकुलर हुने चाहिँ म इक्वेसन चाहिँ डिराइभ गर्न गइरहेको छु। त्यसको लागि क्वेसन नम्बर 7 मा यस्तो मोडलको क्वेसनहरु तिमीहरुलाई राख्यो। यसको क्वेसन नम्बर 7 को फर्स्ट क्वेसन हेर त। हेरौ फर्स्ट क्वेसनले के भन्यो भन्दाखेरि फाइन्ड द इक्वेसन अफ द प्लेन, फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रू द पोइन्ट 1, 2, 3 and normal to the plane x minus y minus z is equal to 5 and 2x minus 5y minus 3z is equal to 7। दुईटा प्लेन दियो है, कुनै एउटा पोइन्ट दियो, त्यो पोइन्टबाट पासेस थ्रो हुने
अनि बाँकी रहेका दुईटा प्लेनसँग परपेन्डिकुलर हुने प्लेनको इक्वेसन निकाल भनेर फाइन्ड द इक्वेसन अफ प्लेन। भाइ बहिनी यो अब म यो परपेन्डिकुलर केस युज गर्छु। यसको लागि अब पहिला गिभन पोइन्टबाट पासेस थ्रु हुने प्लेनको इक्वेसन निकाल। लाई राम्रोसँग सुन्ने अनि मेरो पछि पनि लेख्ने प्रयास गर्ने। मैले पनि यहाँ लेख्छु अनि भाइ बहिनीहरूले कपीमा लेखेपछि बुझ्न सजिलो हुन्छ। म भाइ बहिनीले लेखेकै आधारबाट त्यहाँ म बुझाउने प्रयास गर्छु। अब 1 2 3 बाट पासेस थ्रु हुने प्लेनको इक्वेसन लेख त। इक्वेसन अफ द प्लेन पासेस थ्रु 1 2 3 इज 1 2 3 इज a into x minus 1 plus b into y minus 2 plus c into z minus 3 is equal to 0 हाम्रो रिक्वायर्ड इक्वेसन यही नै हो भाइ बहिनी हो। अब हामीलाई यहाँ के चाहिएको छ? एबिसी को भ्यालु चाहिएको छ। के को भ्यालु चाहिएको छ? एबिसी को भ्यालु चाहिएको छ। अब एबिसी को भ्यालुको लागि हामीलाई नेक्स्ट कन्डिसन के दिएको छ भन्दाखेरि यो प्लेन बाँकी दुईवटा प्लेनसँग हामीलाई चाहिँ के भनेको छ? परपेन्डिकुलर भनेको छ है। ल लेख त। व्हिच इज परपेन्डिकुलर टु द प्लेन x minus y minus z is equal to 5 यसलाई सेकेन्ड राख। x minus y minus z is equal to 5 and 2x minus 5y minus 3z is equal to 7 यसलाई थर्ड राख। यसलाई के राख? थर्ड राख। कुरो बुझ्यौ? गिभन प्लेनहरु हाम्रो है। यो फर्स्ट प्लेन बाँकी यो सेकेन्ड र थर्ड प्लेनसँग परपेन्डिकुलर छ अरे है। मैले एकपटक फर्स्ट र सेकेन्ड परपेन्डिकुलर गराएर एउटा केस निकाल्छु अनि फर्स्ट र थर्ड परपेन्डिकुलर गराएर अर्को केस निकाल्छु। अब हेर है, फर्स्ट र सेकेन्डमा हेर। फर्स्ट र सेकेन्डमा फर्स्टमा परपेन्डिकुलर केस के होला भन त? दुईटा प्लेनहरुको परपेन्डिकुलर केस के हो त? a1 a2 प्लस b1 b2 प्लस c1 c2 इज इक्वल टु 0 हो कि हैन? परपेन्डिकुलर केस। अब फर्स्ट र सेकेन्ड प्लेन परपेन्डिकुलर छ भनेपछि र त फर्स्टबाट हेर a1 b1 c1 को भ्यालु कति छ? फर्स्टमा abc छ। a1 को भ्यालु a छ, b1 को भ्यालु b छ, c1 को भ्यालु कति छ? c छ। अनि सेकेन्डमा हेर, सेकेन्डबाट a2 b2 c2 निकाल है त। सेकेन्डमा a2 को भ्यालु कति छ हेर त? सेकेन्ड प्लेनबाट a2 को भ्यालु भनेको x को कोएफिसिएन्ट कति छ? 1 छ। अनि सेकेन्डबाटै b2 को भ्यालु हेर त, y को कोएफिसिएन्ट कति छ? -1 छ। अनि c2 को भ्यालु हेर त कति छ? -1 छ। भनेपछि यहाँ फर्स्ट प्लेन सेकेन्ड प्लेनसँग परपेन्डिकुलर छ भनेपछि फर्स्टको नर्मलको डाइरेक्सन कोसाइन अर्थात् त्यसको a1 b1 c1 को भ्यालु abc छ। अनि सेकेन्डको a2 b2 c2 को भ्यालु कति छ? 1, -1 छ। अब हाम्रो a1 a2 प्लस b1 b2 प्लस c1 c2 इज इक्वल टु 0 कन्डिसन लाउँदाखेरि के भयो त? 1 इन्टु a भनेको a भयो। अर्को लाइनमा लेख है त। 1 इन्टु a भनेको a। अनि हाम्रो प्लस फर्मुलाको हो, तर फेरि b इन्टु -1 गर्दा -b अनि -c इज इक्वल टु 0 भयो है। यहाँ a1 b1 c1 को भ्यालु abc अनि गएर a2 b2 को भ्यालु फेरि कति? 1 -1 चाहिँ a2 b2 c2 को भ्यालु भयो। अब यो a1 a2 प्लस b1 b2 प्लस c1 c2 इज इक्वल टु 0 कन्डिसन लगाउँदाखेरि हाम्रो कति आयो? a माइनस b माइनस c इज इक्वल टु 0। यसलाई 4 इक्वेसन राख। इक्वेसन नम्बर 4 राख। के अरे? a माइनस b माइनस c इज इक्वल टु 0। यसलाई इक्वेसन नम्बर 4 राख। अब फेरि त्यही फर्स्ट प्लेन थर्ड प्लेनसँग पनि परपेन्डिकुलर छ। अब फर्स्ट र थर्डको रिलेसनमा जाऊ। फर्स्टमा a1 b1 c1 भनेको abc भए चाहिँ थर्डमा a2 b2 c2 भनेको कति छ हेर त? थर्ड प्लेनमा हेर त a2 को भ्यालु कति छ? 2, b2 को भ्यालु कति छ? -5, c2 को भ्यालु कति छ? -3।
है। भनेपछि अब हामीले यसमा पनि त्यही कन्डिसन लगाऊ, A1 A2 प्लस B1 B2 प्लस C1 C2 इजिकल टु 0। यो केस लगाउँदा फर्स्टबाट के आयो, A1 B1 C1 को भ्यालु आयो। A1 को भ्यालु A छ, B1 को भ्यालु B छ, C1 को भ्यालु C छ। अनि थर्डबाट हेर्दाखेरि A2 को भ्यालु 2 छ, एक्सो कोएफिसिएन्ट, B2 को भ्यालु -5 छ, C2 को भ्यालु -3 छ। भनेपछि अब यसलाई पनि A1 A2 B1 B2 प्लस B1 B2 प्लस C1 C2 इजिकल टु 0 लगाउँदा कति भयो हेर त, 2A माइनस 5B माइनस 3C इजिकल टु 0 कति आयो अरे, 2A माइनस 5B माइनस 3C इजिकल टु 0। यसलाई इक्वेसन नम्बर 5 राखौँ। इक्वेसन नम्बर 5। अब यो 4 र 5 सल्भ गर्ने हो। मैले एक्ज्याक्टली फर्स्ट क्वेसनमा जे गरेको थिएँ त्यही तरिकाले A र B को भ्यालु निकाल्ने अनि यो भ्यालु लगाएर इक्वेसन नम्बर फर्स्टमा राख्ने। यो लगाएर केमा राख्ने, इक्वेसन नम्बर फर्स्टमा राखेर सिम्प्लिफाई गरेपछि यसको रिजल्ट आउँछ। भाइ बहिनीहरू यो सल्भ गर्ने जिम्मा भाइ बहिनीहरूको है। जस्तै A को लागि सल्भ गर्दाखेरि के आयो त, A को लागि B र C को कोएफिसिएन्ट हो। B र C को कोएफिसिएन्ट हेर त, B को कोएफिसिएन्ट क्रस लिने है। B को कोएफिसिएन्ट -1, C को कोएफिसिएन्ट -3 गर्दा -1 -3 +3 आयो, A अपन +3। अनि B र C को फेरि सेकेन्डको B र C को कोएफिसिएन्ट लिँदा -5 -1 +5 माइनस फर्मुला गर्दाखेरि माइनस आयो, A अपन 3 -5 आयो। त्यस्तै गरेर B इजिकल टु B अपन फेरि C बाट A मा जाने, B को छोडेर C र A को क्रस ल्याउँदाखेरि -2 +3 आयो, इजिकल टु C को लागि फेरि A र B को क्रस लिने हो, -5 +2 आयो। भाइ बहिनीहरू यो सल्भ गर्न चाहिँ मैले अघिल्लो क्वेसनमा सिकाइसकेँ। भाइ बहिनीले यो आफै गर्ने। इक्वल टु अथवा कति आयो, A अपन -2 इजिकल टु B अपन 1 इजिकल टु C अपन -3 इजिकल टु के आयो, इजिकल टु कति आयो, के आयो। भनेपछि हाम्रो कति आयो, A अपन -2 इजिकल टु B अपन 1 इजिकल टु C अपन -3 इजिकल टु के। अब A इजिकल टु कति आयो, -2K, B इजिकल टु कति आयो 1 र C इजिकल टु कति आयो, -3K। अब यो भ्यालु लगाएर इक्वेसन फर्स्टमा सब्स्टिट्युट गर्ने अनि सिम्प्लिफाई गरेपछि रिक्वायर्ड रिजल्ट आउँछ। यो जिम्मा मैले भाइ बहिनीलाई छोडेँ, चाहिँ सिम्प्लिफाई गर्न सक्नुहुन्छ। अब नेक्स्ट हाम्रो चाहिँ प्लेन र लाइन बीचको रिलेसनमा म अर्को क्लासमा चाहिँ छलफल गर्नेछु। अहिले चाहिँ समय सिद्धिएको कुरो मलाई प्राविधिक साथीले जानकारी गराइसक्नु भएको छ। बाँकी पार्ट म अर्को क्लासमा लिएर आउने बाचाका साथ आज भाइ बहिनीहरूबाट म बिदा लिन चाहन्छु। हस्, धन्यवाद। भाइ बहिनीहरूको चाहिँ समय शुभ रहोस्, अध्ययन कार्य चाहिँ अगाडि बढोस्, यही कामना गर्दै म बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर, compulsory English book, and this book is for science students, commerce students,
management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।